हेलो अनि नमस्ते सबैजनालाई। सो आज चाहिँ धेरै समयपछि भिडियो अपलोड गर्दैछु किनकि हल्का बिजी थिएँ होइन, त्यही भएर। अनि आज चाहिँ बुढीको पनि छुट्टी अनि मेरो पनि छुट्टी, अनि स्याक्सोमा जिल्ला स्तरीयमा जाने काम थियो। अनि त्यहाँ गएर अनि हामीले काम सकाएर एकछिन बाहिर घुम्यौँ होइन, अनि घुम्दै थियौँ अनि यसो हेर्दाखेरि त अनि मोबाइल सप देख्यौँ होइन। मोबाइल सपमा अनि आइफोन 14 प्रो म्याक्सको के कस्तो रहेछ प्राइस भनेर चाहिँ हामी बुझ्न गयौँ। जाँदाखेरि चाहिँ अनि लोनमा पनि दिनु मिल्छ भनेर सोधेको थियो, भने हुन्छ लोनमा पनि दिन्छौँ भनेर भन्यो। अनि फर्महरू भर्न लगायो होइन, फर्महरू सबै भर्यो भने हामीले आइफोन 14 प्रो म्याक्स पाउने भयो भनेर क्याथङ्ग परेर बसिरहेको थियौँ होइन हामी दुईजनै। अनि फर्म भरेर अनि सबै रेडी पनि भइसकेको थियो, फोन पनि निकालिसकेको थियो होइन। अनि प्रब्लम चाहिँ के भयो भने गोल्डन कलरको चाहिँ छैन रहेछ है। अनि हामी मैले चाहिँ गोल्डन कलरको चाहियो फोन भनेर भनेको थिएँ, अनि त्यो कलरको चाहिँ छैन, पर्पल कलरको मात्रै छ भनेर भन्नुभयो क्या त्यहाँको मान्छेले। अनि गोल्डन कलरको चाहिँ कति दिनमा आउँछ भनेर सोद्धाखेरि चाहिँ अनि उहाँको दाइले चाहिँ अब भनौँ न जापानिजहरूले चाहिँ अब एक हप्ता पछि आउँछ भनेर भन्नुभयो। हुन्छ नि त अब हामी अब एक हप्ता पछि नै आउँछौँ गोल्डन कलरको लिनलाई भनेर कुरा भयो। अनि हुन्छ नि त भनेर भन्यो। त्यसपछि फेरि पछि चाहिँ के कुरा भएछ खै दुईजनाको होइन, त्यसपछि त दिन मिल्दैन भनेर भन्यो होइन। अनि त्यसपछि त अनि ठिकै छ नि त, गोल्डन कलरको दिनु मिल्दैन भने हामीलाई पर्पल कलरको दिनु नि त भन्दाखेरि पनि नदिइरहेको के भन्छ नि, एउटा उखानै छ नि, झोलमा झोल खान गएको बुढी झोलमै डुबेर मरि भने जस्तै भइदिइरहेको, लोभले लाभ बिलाभ भइदिइरहेको, त्यही लिनुपर्ने रहेछ होइन पर्पल कलरको नै जान्ने भएर, के अरे गोल्डन कलरको भनेर के गर्नु गाह्रो छ। अनि मोबाइल दिएन नि हामीलाई त, अनि ठिक छ त्यही पनि अनि भनेर अनि हामी एकछिन बाहिर निस्क्यौँ। अन्त हेर्नुहोस् यो चाहिँ कम्पनी काम गर्ने ठाउँ यही होला, मैले काम गर्ने ठाउँ चाहिँ यहाँ चाहिँ चिप्स कम्पनी हो होइन, त्यो चाहिँ चिप्स कम्पनीमा मिठो मिठो पाउँछ चिप्स पनि। अस्ति अफर चलाएको थियो कति, एक कार्टुनको 250 थियो लग्यो हामीले 8 कार्टुन जति। यो चाहिँ खोला खोला अरे कुलो जापानको कुलो, यो चाहिँ यस्तो दामी आउँछ सिनहरू चाहिँ यताबाट दामी सिन आउँदो रहेछ यताबाट चाहिँ, हो दामी सिन आउँदो रहेछ यताबाट। गाडी साइकल अघि साइकल लानुपर्ने छ हामीले है। अनि अझ त चाँडै पुग्छ नि हामी होइन, त्यो त घरमा चाँडै पुग्छ हामी। यहाँ चाहिँ मार्केटै मार्केट छ, यता चाहिँ म्याकडोनल्ड पनि छ होइन, केकहरू कतै मार्केट पाउँछ होइन, हामीले मार्केट जानु सब्जी किन भुटी छ अगाडि छ म चाहिँ पछाडि। गाह्रो छ हामीलाई चाहिँ, हामीलाई यसरी घुडी बनाइदिने भने के सोध्छ होला है मान्छेहरूले। अघि त्यहाँ हिँडेको होइन, यस्तो भिडियो बनाएर पछाडिबाट साइकल आइरहेको रहेछ नि त, त्यो जापानिजको टिङ्गो खै मैले त सुनेन है, उताबाट गएर यस्तो पछाडि यस्तो हेरेर यहाँ हात तारेर गएर है होइन। अनि म साइडमा थियो नि त, अब मलाई के थाहा छ अब होइन के गर्छ गाह्रो छ हजुर गाह्रो छ। हामी छिर्ने चाहिँ मार्केट सक्दै अनि मार्केट चाहिँ यो मार्केटमा जान्छ मार्केट चाहिँ गाह्रो छ हौ गाह्रो छ ल साइकल पार्क साइकल चाहिँ हेरौँ नि
बाइक पार्किङ भइरा छ हाम्रो चाहिँ यो ल बाइक पार्किङ मार्केट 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 हाम्रो चाहिँ बाइक जे चाहिँ उता राख्ने हो म छोड छोड म छोडाउँछु यतै राख्ने ल ठिक छ ठिक छ भिडियो गर्नै बिर्सिरहेको छ गाह्रो छ बुढीलाई एकछिन मेरो भिडियो गरिदिनु न भनेको त डराउँछ मेरो बुढाले मलाई सही नै अगाडि कति साइकलमा केही नभएको भए पो हुने अनि मैले मलाई हाल्नु हाल्नु भन्दाखेरि चाहिँ आफै नै ए गर्ने नि आफै मलाई हाल्नु भन्दा पनि हुँदैन भन्नु अनि अघि नै अनि म हाल्छु भन्दाखेरि चाहिँ होइन ठिक छ म हाल्छु हाल्छु भन्दै नि आफै अनि रिसाउनु पनि अहिले आफै होइन काग पनि हेऱ्यो बाघ पनि हेऱ्यो म देखेँ नि हजुरहरूको दिन शुभ रहोस् र राम्रो रहोस् भन्दै यो भिडियो यहीँ टुङ्गाउँछु र सो अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला।